एक मुठो पराल बोको म यहीँको छिमेकी हो भनेर यता आएपछि ऊ नेपाली नै, ऊ नेपालै बसेको पहिला थियो भने आज मात्रै हामी एउटा रेडियो नेपालको जुन स्टेसन भएको ठाउँ छ त्यो स्टेसनमै हामीले रेकर्ड गरेका छौँ। हुन्छ, यताबाट केराबारी गाउँपालिकासँग हामी समन्वय गर्न सक्छौँ। सँगसँगै रहेको छ भने सामुरीगढीमा पनि हामीले अन्य चाहिँ हिस्ट्री भएकोहरू थाहा पायो भने त्यस्तोलाई चाहिँ राख्नका लागि छुट्टै क्वारेन्टाइन आवश्यकता पर्छ। पुलिस आउन्जेल एकछिन पुलिस आउन्जेल चाहिँ भित्र बस्दिने, पुलिस हेरेपछि चाहिँ बाहिर हरहर बजारमा निस्किदिने। कम्तीमा पनि स्टेसनरी किन्न यति भिड किन गर्ने? आज हामीले बिहिबार र सोमबार र भने झन् खतरा हामी पुग्न सक्छौँ। त्यसैले भिडभाड नगरिकन सामाजिक दूरीलाई पालना गर्दै यहाँ हेर्यो 19 नम्बर वार्ड जहाँ चाहिँ रेलिभनको छेउबाट आउने बाटो छ, त्यो बाटोबाट अब हामीले बिहानको बैठकबाट चाहिँ के समन्वय सल्लाह गऱ्यौँ भने अब जुन भारतबाट नेपालीहरू चाहिँ ट्रेन खुला गर्यो, खुला गर्ने बित्तिकै खुला सीमा, हाम्रो खुला सीमा नभएको कारणले गर्दा चाहिँ मान्छे जुनसुकै रूपमा पनि बोर्डरमा सिल छ भने पनि मान्छे आइरहेका छन्, नेपाल छिरिरहेका छन्। कुनै न कुनै बाहनामा मान्छे के हुँदो रहेछ भन्नुहुन्छ भने मैले सुनेसम्म त्यो धोती लुगाहरू लगायो अनि एक मुठो पराल बोको म यहीँको छिमेकी हो भनेर यता आएपछि ऊ नेपाली नै, ऊ नेपालै बसेको पहिला थियो भने यस्तो तराई भाषा बोल्न आउने भयो भने त सधैँ छिर्ने भयो, छिरिरहेछ भन्ने नै सुनिरहेछौँ। त्यो सुन्दाखेरि अब सबै नाकामा त सबै ठाउँमा हेरेर पनि साध्य हुँदैन, प्रहरी प्रशासन कहाँ कहाँ पुर्याउने होइन। त्यो हुँदाखेरि कुनै न कुनै नाकाबाट मान्छे आइ नै रहेका छन्। त्यो हुँदा हामीलाई चाहिँ क्वारेन्टाइन मुख्य अब हाम्रो टोल छिमेकमा कहीँ नयाँ मान्छे देखा पर्ने बित्तिकै त्यो मान्छेलाई क्वारेन्टाइन राख्नै पर्छ। नयाँ मान्छे देखा पर्यो कहीँ छरछिमेकी नयाँ टोलमा नयाँ आएको देख्ने बित्तिकै सबैले फोन गरिहाल्नुहुन्छ। त्यो बेलामा राख्ने हामीसँग अब ठुलो क्षमताको हामीलाई क्वारेन्टाइन आवश्यकता पर्छ भनेर हामीले अब तयारीमा जुटेका छौँ। आज मात्रै हामी एउटा रेडियो नेपालको जुन स्टेसन भएको ठाउँ छ त्यो स्टेसनमै हामीले रेकर्ड गरेका छौँ। अर्को हरियाली सामुदायिक वन त्यहाँ पनि हामीले चाहिँ यो पनि सम्भावित छ, सम्भाव्यता भएका ठाउँहरूको आज फिल्ड अनुगमन गरेका छौँ त्यो ठाउँ। र हामीलाई एन्फा एकाडेमीमा त पहिलेदेखि नै हामी तयारी गरिरहेको नै अवस्था छ। त्यो 3 ठाउँ अहिले हामीले तयारी गरेका छौँ। यसो गर्दा यति 3 ठाउँमा हेर्दाखेरि हामीले लगभग 150 देखि 200 सम्मकोमा हाराहारीमा हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। तर त्यतिले मात्रै अब नपुग्ला भन्ने हिसाबले हामीले प्रदेश सरकारसँग अन्य ठाउँहरू पनि सुनसरी जिल्लाका लागि भनेर एरियाहरू तोकेर अन्य एरियाहरूमा पनि हामीले यो चाहिँ समन्वय गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि बराज क्षेत्र नगरपालिकासँग समन्वय गर्न सकिन्छ। यताबाट केराबारी गाउँपालिकासँग हामी समन्वय गर्न सक्छौँ। सँगसँगै रहेको छ भने सामुरीगढीमा पनि हामीले अन्य पालिकाहरूसँग समन्वय सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ, जुन कार्य चाहिँ प्रदेश सरकार मार्फत मात्रै सम्भव छ। प्रदेश सरकारले यदि त्यहाँ पहलकदमी गर्नुभयो भने ती ठाउँहरूमा पनि अब अहिले तल्लो क्षेत्रमा मस्जिदहरू सबैतिर चाहिँ क्वारेन्टाइनको व्यवस्थापनमा बनिसक्यो भने कहीँ मन्दिरहरू होला, धर्मशालाहरू होला, यस्ता ठाउँहरूलाई पनि हामीले हाम्रो कन्टिजेन्सी प्लानभित्र चाहिँ राख्नुपर्ने अवस्था रहेको चाहिँ छ। हामी लाङ्गली क्वारेन्टाइनमा हामीले 105जना चाहिँ राखेका छौँ, 5जनासम्म त्यहाँनिर हामीले राखेका छौँ। त्योसम्म धानेको अवस्था छ लाङ्गाली क्वारेन्टाइनले भने। अब माथि फुस्रै सैनिक आवासीय महाविद्यालयमा 85जनाको क्षमता छ त्यहाँ। तर त्यतिले मात्रै अब धान्दैन, किन लाङ्गालीमा अब थप्ने सम्भावना छैन। त्यो ठाउँ भनेको सडक मानवको लागि मात्रै हो, अरूको लागि होइन। त्यसो हुँदा सस्पेक्टेड केसहरू अथवा कोही आउनुभयो होइन यसरी बाहिरबाट आउनुभएको ट्राभल हिस्ट्री भएकोहरू, कोही सङ्क्रमण भएकोसँग चाहिँ हिस्ट्री भएकोहरू थाहा पायो भने त्यस्तोलाई चाहिँ राख्नका लागि छुट्टै क्वारेन्टाइन आवश्यकता पर्छ। छुट्टै आवश्यकता पर्ने भएकोले गर्दा अब कोरोना पोजिटिभै केस देखेको त आइसोलेसनमा गइहाल्छ, उपचारमा गइहाल्छ, तर तर बिरामी नभए पनि संक्रमण नभए पनि केही महिना केही हप्ता दिन 15 दिन 21 दिन पनि सरकारले तोकेको मापदण्ड त्यो मापदण्डसम्म त राख्नुपर्ने हुन्छ। त्यसको लागि पनि क्वारेन्टाइनको आवश्यकता परेको अब त्यो कडाईको अनुसार कडाईका साथ सर्कुलर आएको छ। त्यसमा त हामीले समन्वय गर्ने कुरा हो, हामीले समन्वय गरिरहेकै छौँ। अहिले चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जानको लागि चाहिँ समस्या कुनै कोही आपत पर्यो, बिरामी भयो, मरुमारु पर्यो, त्यस्तो बेलामा जान पर्यो भने चाहिँ हामीले समन्वय गरिदिएकै छौँ। तर अब बिना काम त्यतिकै मान्छेलाई हिँड्न मन लागेर जाने अथवा त्यतिकै पाउन जाने के गर्न जाने त्यस्तो केसमा चाहिँ जान पाइने अवस्था रहन्न। अहिले अब खुल्लै त्यत्रो अब के भन्छ भने मान्छेलाई समस्या पर्दा अप्ठ्यारो पर्दा जानै नपाइने त्यो अवस्था त होइन। तथापि के हो भने त्यो अवस्था पनि हामीले के गर्नु पर्यो, लकडाउनको पूर्ण पालना गर्न पर्यो। लकडाउनको पालना भनेको त जो जहाँ छ त्यहीँ बस्ने हो, सुरक्षितका साथ बस्ने हो, चाहिँ यात्रा गर्ने होइन। तर यहाँ चाहिँ पुलिस आउन्जेल एकछिन पुलिस आउन्जेल चाहिँ भित्र बस्दिने, पुलिस हिँडेपछि चाहिँ बाहिर हरहर बजारमा निस्किदिने। यो यसले चाहिँ के देखाउँछ भन्नु छ भने हामी नैतिक मान छैनौँ, हामी कर्तव्य पालना गरिरहेका छौँ। हामीले भनेको स्थानीय सरकारले गर्ने भनेको समन्वय हो, हामीले समन्वय गरिरहेका छौँ। जस्तै प्रहरी प्रशासनसँग समन्वय गरेर हामी हरेक घर घरमा तरकारी टोल टोलमा पुर्याइदिरहेका छौँ। टोल टोलमा डिपो खोलेको छ अहिले भने त्यो टोलमा गएर चाहिँ एकछिन पर्खिएर 10 मिनट पर्खेर तरकारी किन्न सकिन्छ नि त। नागरिकको कर्तव्य पनि पुरा गर्न पर्यो, नागरिकको तर्फबाट त्यो कुरा गर्नु पर्यो। अर्को हामीले अहिले भर्खर स्टेसनरी पसलहरूलाई पनि खुला गरेका छौँ। तर स्टेसनरी पसल अगाडि हेर्दाखेरि यति धेरै भिड देखिन्छ, कम्तीमा भने स्टेसनरी किन्न यति भिड किन गर्ने। आज हामीले बिहिबार र सोमबार र बिहिबारलाई खुला गरेका छौँ भने कहिले फोन गरेर जाने, त्यहाँ स्टेसनरी पसलमा भिडभाड नगरौँ। यो जसरी अहिले ग्यासहरू पहिला कति धेरै भिड हुन्थ्यो नि, भिड नियन्त्रण गर्न हामीले के गर्यौँ भन्दाखेरि फोन गरेर मात्रै ग्यास सकिएको मान्छेहरूलाई ग्यास चाहिँ उपभोक्तालाई बोलाउनुहोस् भनेका छौँ। भिड नगर्ने गरी सामाजिक दूरी कायम गरेर बोलाउनुहोस् भनेर पछि अनि कसैले त धेरैवटा व्यापारीले त होम डेलिभरी पनि दिनुभयो, त्यो हिसाबले सक्यो। यदि सकिन्छ भने त्यो पनि गर्नुपर्छ। पुस्तक पसलहरू नानीहरूको बढाइको बेला छ, तर भिडभाड बढेको अवस्था छ। पढाइ त स्कुल बन्द छ तर पनि किताब किनेर लगेर पढाउँदै गर्न पायो हुन्थ्यो भन्ने अभिभावकलाई लागेको छ। तथापि यो भिडले गर्यो भने झन् खतरा हामी पुग्न सक्छौँ। त्यसैले भिडभाड नगरिकन सामाजिक दूरीलाई पालना गर्दै यहाँ हेर्छौँ। कुनै पसल एकदमै खाली छ, कुनै पसल भिडाम भिड्छ। अब यो के हो भन्ने कुरा पनि उठाएको छ क्या विषय। त्यसो हुँदाखेरि यसलाई पनि हामीले मुख्य गरी सुरक्षा सतर्कतालाई ख्याल गर्नुपर्छ भन्ने कुरामा म बढी जोड दिन चाहन्छु। अब हाम्रो सीमानाकालाई सुरक्षित गर्नको लागि सीमालाई हामीले सिल गरेका छौँ र त्यो एरियामा हाम्रो सुरक्षा स्वास्थ्यकर्मी राखेका छौँ र उहाँलाई चेकअप गरेका छौँ। त्यस्तो अलिकति हाई रिस्क भएको त्यस्तो केसहरू हामीले फिर्ता नै गरेको अवस्था छ। मैले अहिले मात्रै पनि हामी फिल्ड अनुगमन गरेर आयौँ। 19 नम्बर वार्ड जहाँ चाहिँ रेलीबनको छेउबाट आउने बाटो छ, त्यो बाटोबाट आउने सङ्ख्याहरू बढी हुने अनि कुम्बियाहरूको बाटोबाट आउने, त्यहाँ चाहिँ हामीले सुरक्षा दस्ता राखेका छौँ र नाका चाहिँ सिल नै गर्ने हामी तयारी नै हो। Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.